यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतम स्तोति दिव्यैस्तवै वेदे संग पदो क्रमोपनिषदे गायन्ति यम सामग ध्यानावस्थित तद्गते मनसा पश्यन्ति यम योगिनो यस्यान्तं बिन्दु सुर सुर गणा देवाय तस्मै नमः। श्रीमा चंदन चर्चित जललपु शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रविलसा मुक्तावली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी बदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालम पंगुलगयते गिरे यत कृपा तमहं वंदे परमानंद माधव नमो भगवते तस्मै व्यासामित तेजसे यस प्रसादाद् वक्षामि नारायण कथामि माम नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जय मुदीरयेत्। अथ एकादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भयो र महादेवले चित्त दृढ पार्न नसकी हा सती भन्दै भूमिमा ढली मूर्छा परे। निकै बेरपछि होस आयो र लामो सास फेरि चित्तले सतीलाई नै सम्झी बौलाहा जस्तै जताततै डुल्न लागे। त्यस्ता तरहले महादेव हिँडेको देखि ताराकासुर दानवले आफ्ना मन्त्रीगण डाकी भन्यो, हे मन्त्री हो, हेर सतीदेवीको वियोगमा महादेव बौलाहा जस्तै भएर हा सती भन्दै हिँडिरहेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हात लगाउनु पर्दछ। अब हामीलाई कसैले केही गर्न सक्दैन। अहिले जाऊ भनी तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्री सहित भई लडाईँ गर्न अमरावती गयो। त्यो देखेर देवराज डराई, हे देवता हो, अब हामी यहाँ नबसौँ किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, अत त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन। बरु यहाँबाट भागौँ भनी स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहे। त्यसै गरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार गरी स्वर्ग मध्य पातातिनै तिनै लोकको राज्य भोगेर बस्नु भयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, नेत्र खोलेर हेर्नुहोस्, पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाई गर्न असमर्थ भई भागेर यहाँ आइबसेका हौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गरिबक्सिनुहोस्। देवताहरूको प्रार्थना सुनि महादेवले नेत्र उघारी हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखि केही पनि उत्तर नदिई मनले उनैलाई सम्झि हा सती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवले शोक गरेको देखि संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेवले पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। त्यसपछि एक दिन चित्त दृढ गरी महादेवले हेर्दा आफूसित सतीदेवीको शरीर छैन भन्ने जानी अब के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्त होला भनी भरिसक्य धैर्य धारण गरी उत्तरापन्थ तपस्या गर्न जान्छु भनेर हिँडेको त चित्त दृढ हुन नसकी दक्षिणको बाटो लागे जाँदा जाँदा कर्नाटक नगरको ब्रह्मापुर भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँ ऋषिहरू गङ्गा स्नान गर्न लागेका थिए। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेकादेखि आपसमा कुरा गर्न लागे, हे ऋषि पत्नी हो, हेर ती जान लागेका महादेव हुन्, सतीदेवी मर्नाले बौलाहा जस्तै भई त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपवास गर्नाले दुर्बल छन्, अत हामीहरूलाई काम भोगमा सन्तुष्ट गर्न सक्दैनन्। यसकारण हामी बरु यिनैका पछि लागेर जाउँ। जति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। त्यसै गरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाई खोज्दै गए। निकै पर पुगेपछि बाटोमै भेटेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भने,
तिनीहरूले भनेको सुनि महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले यी तिम्रा पछि लागेर आएका कौ हुन् त भनी सोधे। अनि महादेवले पछाडितिर फर्किएर हेर्दा ऋषि पत्नीहरूलाई देखेर यिनीहरूलाई मैले त ल्याएको होइन, कुनी किन पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले हे महादेव, हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेर पछि लागेर आएका हुन्, अत तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भयो र त्यसैबाट एउटा ज्योतिलिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि श्री विष्णु भगवान् कहाँ पुगी विन्ती गरे, हे ईश्वर, महादेवको ज्योतिलिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो। सोही कुरा विन्ती गर्न आएका हौ, अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुन्नासाथ विष्णु भगवान् तत्काल पुगी त्यो ज्योतिलिङ्गलाई अङ्कमाल गर्नासाथ ज्योतिलिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व र किन्नर आदिले विष्णु भगवान्को अनेक प्रकारले स्तुति गरी आफ्ना आश्रममा गए। अनि त्यही ज्योतिलिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप देऊ, अत तिमीहरूको पनि वाक्य शुद्ध नहोस् र ब्राह्मणीहरू पनि एकपति मानेर बस्न नसकुन्। यति भनी उत्तरापन्त गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परम ब्रह्मामा आफ्ना तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वराय व्रतकथायाम् इन्द्रादि देवता मृगस्थली गमनम नाम एकादश अध्याय।